नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ स्किल्स नलेजमा। म आज तपाईँहरूको माझमा प्र्याक्टिस सेट 2 लिएर उपस्थित भइसकेको छु र प्र्याक्टिस सेट 1 को लिङ्क म तपाईँहरूको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ हेर्नु होला। र प्र्याक्टिस सेट 1 म गरिसकेको छु र प्र्याक्टिस सेट 2 लिएर उपस्थित भइसकेको छु। एकजना साथीले कमेन्ट गर्नुभएको थियो कि हामीलाई मात्र टिक लगाएर भएन, एक्सप्लानेसन सहित चाहियो, त्यसैले म एक्सप्लानेसन सहित प्र्याक्टिस सेट 2 मा लिएर आइसकेको छु। र कृपया भिडियोलाई स्किप नगरिकन हेर्नु होला, किनभने एउटा क्वेसनमा 3-4वटासम्म क्वेसन लुकेको छ। राम्ररी हेर्नु होला, प्र्याक्टिसको लागि एकदम राम्रो छ। र राम्रो लाग्यो भने कृपया मेरो च्यानल सब्सक्राइब लाइक गर्न नबिर्सनु होला। ल अब हामीहरू प्र्याक्टिस सेट 2 देखि सुरु गरौँ, क्वेसन नम्बर 1 देखि। अब क्वेसन नम्बर 1 मा छ, ड्युरिङ ड्रइङ ए स्टक अफ अ टी स्क्वायर इज प्लेस्ड। ड्रइङ स्टक हामी कहाँ प्लेस गर्छौँ? एडजोइनिङ द वर्किङ एज अफ द बोर्ड। यसको एक नम्बर ए नम्बर एन्सर हुन्छ हाम्रो एडजोइनिङ द वर्किङ एज अफ द बोर्ड। यसको म नोटमा पनि लेखिदिएको छु, हेर्नुहुन्छ तपाईँहरू। युज्ड बाई ड्राफ्ट्सम्यान प्राइमरली एज अ गाइड फर ड्रइङ हरिजेन्टल लाइन्स अन अ ड्राफ्टिङ टेबल। हरिजेन्टल लाइन ड्र गर्नको लागि हामी के गर्छौँ? टी स्क्वायर युज गर्छौँ। र अब क्वेसन नम्बर 2 मा हाम्रो छ, वर्किङ ड्रइङ्स आर प्रिपेयर्ड नट फर। किन प्रिपेयर गरिँदैन? वर्किङ ड्रइङ ए नम्बरमा छ बिल अफ क्वान्टिटिज, बी नम्बरमा छ इस्टिमेसन, सी नम्बरमा छ लेआउट, डी नम्बरमा स्पेसिफिकेसन। हामी स्पेसिफिकेसनको लागि हामी के गर्छौँ? यसलाई युज गर्दैनौँ। र के कामको लागि हामी युज गर्छौँ भने हामी नोटमा पनि हाम्रो टिप्न सक्छौँ तपाईँहरू। नोटमा वर्किङ ड्रइङ्स आर प्रिपेयर्ड फर, एक नम्बरमा छ टु ब्रिङ अ डिजाइन कन्सेप्ट इन्टु रियालिटी। डिजाइन कन्सेप्ट ल्याउनको लागि वर्किङ ड्रइङ प्रिपेयर गर्छौँ। टु एभोइड कन्फ्युजन अन द कन्स्ट्रक्सन साइड, कन्स्ट्रक्सन साइडबाट कन्फ्युजन हटाउनको लागि हामी के गर्छौँ? वर्किङ ड्रइङ युज गर्छौँ। टु प्रिपेयर द लिस्ट अफ मेटेरियल एन्ड इक्विपमेन्ट्स रिक्वायर्ड इन द प्रोजेक्ट। प्रोजेक्टमा हाम्रो मेटेरियल इक्विपमेन्टको लिस्टहरू बनाउने होइन। इट इज कन्स्ट्रक्सन डकुमेन्ट प्रिपेयर्ड बाई आर्किटेक्ट एन्ड हिज एसोसिएट्स फर एनी सक्सेसफुल प्रोजेक्ट। कुनै पनि प्रोजेक्टको लागि के गर्छ? कन्स्ट्रक्सन डकुमेन्टमा यसलाई आर्किटेक्टद्वारा पनि यसलाई के गरिन्छ? प्रिपेयर गरिन्छ। अब हाम्रो 3 नम्बरमा छ, इफ द ड्रइङ साइज इज स्मलर देन द एक्चुअल साइज अफ द अब्जेक्ट। कुनै पनि ड्रइङ साइज एक्चुअल साइज भन्दा जुन एक्चुअल साइज अब्जेक्टको हुन्छ त्यो साइजमा यदि कमै आइरहेछ भने त्यस्तो स्केललाई कुन स्केल भनिन्छ? त्यस्तो स्केललाई हामी भन्छौँ रिड्युसिङ स्केल। यसको ए नम्बर अप्सन हुन्छ रिड्युसिङ स्केल। हामी अब नोटमा पनि छ रिड्युसिङ स्केल के हो, इन्लार्जिङ स्केल के हो, फुल स्केल के हो। रिड्युसिङ स्केल भनेको द ड्रइङ इज स्मलर देन द एक्चुअल अब्जेक्ट भन्दा ड्रइङ के हुनुपर्छ? सानो हुन्छ, त्यस्तो स्केललाई हामी भन्छौँ रिड्युसिङ स्केल। जस्तै इक्जाम्पलमा पनि लेखिदिएको छु म 1:20, 1:100। यसले के जनाउँछ? 1 सेन्टिमिटर यदि म्यापमा छ भने, 1 सेन्टिमिटर यदि म्यापमा छ भने 20 सेन्टिमिटर यसले कहाँ हेराउँछ? ग्राउन्डमा हेराउँछ अब्जेक्ट, होइन? त्यस्तोलाई हामी भन्छौँ रिड्युसिङ स्केल। 20 सेन्टिमिटरको अब्जेक्टलाई 1 सेन्टिमिटर हाम्रो म्यापमा हेराइरहेछ, त्यस्तोलाई। त्यसपछि हाम्रो छ इन्लार्जिङ स्केल। द ड्रइङ इज लार्जर देन एक्चुअल अब्जेक्ट। एक्चुअल अब्जेक्ट भन्दा हाम्रो ड्रइङ के हुन्छ? लार्ज हुनु पर्यो। जस्तै 20 सेन्टिमिटर यदि म्यापमा हेराइरहेछ भने, 20 सेन्टिमिटर म्यापमा हेराउँछ भने हाम्रो ग्राउन्डमा 1 सेन्टिमिटर मात्र ग्राउन्डमा हेराउँछ। त्यस्तो ड्रइङलाई भनिन्छ इन्लार्जिङ स्केल। टिप्न सक्नुहुन्छ तपाईँहरू एकदम राम्ररी। र फुल स्केल भन्यो साइज अफ ड्रइङ इज इक्वल टु एक्चुअल अब्जेक्ट। एक्चुअल अब्जेक्टसँगै 1:1 जति हाम्रो ड्रइङमा छ त्यति हाम्रो के हुनु पर्यो? अब्जेक्ट हुनु पर्यो, ग्राउन्डमा हुनु पर्यो, त्यस्तोलाई भन्छ फुल स्केल। अब हाम्रो 4 नम्बरमा छ, इन केस अफ पर्सपेक्टिभ प्रोजेक्सन पिक्चर प्लेन इज प्लेस्ड। पिक्चर प्लेन कहाँ प्लेस गरिन्छ? पर्सपेक्टिभ प्रोजेक्सनमा बिट्विन आई एन्ड अब्जेक्ट। यसको ए नम्बर अप्सन हुन्छ, याद गर्नु होला राम्ररी तपाईँहरू। र अब 5 नम्बरमा छ, द सेक्सन प्लेन आर रिप्रेजेन्टेड बाई। सेक्सनल प्लेन हामी कसरी रिप्रेजेन्ट गर्छौँ? यसको हुन्छ ए नम्बरमा के छ? कन्टिन्युअस थिन लाइन, कन्टिन्युअस अफ द आई टुवार्ड्स आई के हुन्छ? र त्यसपछि च्यान थिन लाइन विथ ह्याभिङ थिक एज। यसको हुन्छ डी नम्बर अप्सन, च्यान थिन लाइन ह्याभिङ थिक एज। त्यसपछि 6 नम्बरमा छ हाम्रो, द फ्लोइङ लाइन्स इज युज फर डाइमेन्सन लाइन। डाइमेन्सन लाइनमा कुन लाइन युज गरिन्छ? यसको हुन्छ हामीलाई सबैलाई थाहा छ कन्टिन्युअस थिन लाइन हुन्छ, यसको बी नम्बर अप्सन। र 7 मा छ हाम्रो, द प्रोसेस अफ क्यालकुलेटिङ अ मोमेन्ट मेटेरियल लेबर एन्ड इक्विपमेन्ट फर अ युनिट अफ द वर्क टुगेदर विथ ओभरहेड एन्ड प्रफिट। ओभरहेड र प्रफिट युज गरेर के एनालाइसिस के गरिन्छ? यसको हुन्छ बी नम्बर अप्सन रेट एनालाइसिस।
र यसमा नोटमा हामी लेखिदिएछौँ सबैको। नोटमा के छ, नोटमा म लेखिदिएछु। इस्टिमेटमा के हुन्छ, 1 नम्बरमा इस्टिमेट छ, क्यालकुलेसन अफ द क्वान्टिटिज अफ भेरियस आइटम अफ वर्क एन्ड एक्सपेन्सेस लाइकली टु बी इन्क्योर्ड देयर अन द टोटल दिस प्रोबेबल। इस्टिमेटको काम चाहिँ क्वान्टिटी क्यालकुलेट गरेर त्यसको कति कस्ट हुन्छ, प्रोबेबल कस्ट हामीले पत्ता लगाइन्छ, त्यस्तोलाई इस्टिमेट भन्छ हैन। र एब्स्ट्र्याक्ट कस्ट के हुन्छ, एब्स्ट्र्याक्ट कस्ट हुन्छ द इस्टिमेटेड कस्ट of each and every individual item of work is calculated by multiplying the quantity। जुन हाम्रो इस्टिमेटबाट क्वान्टिटी आएको हुन्छ त्यस्तोलाई प्रत्येकलाई एउटा रेटले मल्टिप्लाई गरेर जुन हाम्रो कस्ट आउँछ त्यसलाई भनिन्छ, टेबुलर फर्ममा यसलाई लेखिन्छ, त्यसलाई एब्स्ट्र्याक्ट कस्ट भनिन्छ। र बिओक्यू भनेकै इट इज अ स्टेटमेन्ट अफ भेरियस आइटम अफ वर्क गिभिङ द डिस्क्रिप्सन क्वान्टिटी बट नट युनिट अफ रेट्स। इट इज प्रिपेयर्ड टेबुलर फर्म बट इन रेट एमाउन्ट कलम्स आर लेफ्ट ब्ल्याङ्क विच इज फिल बाई कन्टेन्ट। यसले के भन्छ, जुन हामी बिओक्यू तयार गर्छौँ के इस्टिमेटेड क्वान्टिटी राखेर त्यसलाई जुन हाम्रो रेटवाला आइटमहरू हुन्छ त्यसलाई ब्ल्याङ्क राखेको हुन्छ, फिल गरेको हुँदैन, किनभने त्यसले कन्ट्र्याक्टरले फिल गरिन्छ। जुन हाम्रो बिओक्यू पेस गर्छ त्यति बेला एग्रिमेन्टको लागि, त्यति बेला उनीहरूले के गर्छ, बिओक्यू पेस गरिन्छ, त्यो अनुसारले के हुन्छ, टेन्डर लाग्ने हुन्छ। र त्यसपछि हाम्रो 8 नम्बरमा छ, which one of the information is not found in specification। स्पेसिफिकेसनमा कुन इन्फर्मेसन हुँदैन, नेचर अफ वर्क हुन्छ, क्वालिटी अफ मेटेरियल पनि हुन्छ, टाइप्स अफ वर्कम्यानसिप हुन्छ, यसको डी नम्बर हुन्छ, डाइमेन्सन हुँदैन। नम्बर अफ, अब 9 नम्बरमा छ, नम्बर अफ ब्रिक फर साइज 20 सेन्टिमिटर इन्टु 10 सेन्टिमिटर इन्टु 10 सेन्टिमिटर रिक्वायर्ड फर 100 क्युबिक मिटर अफ मेजनरी वालमा हाम्रो कति ब्रिक लाग्छ त्यो सोधिएछ। म यहाँ तल क्यालकुलेट गरिसकेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँहरू भोल्युम अफ 1 ब्रिकको म निकालिदिएको छु यहाँ। नम्बर अफ ब्रिक 100 डिभाइड बाई 0.002 जति हाम्रो रिजल्ट आयो, सी नम्बर अप्सन आइरहेछ 50,000। यसको तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो 10 नम्बरमा छ, द एक्सपेन्सेस अफ आइटम विच डु नट कम अन्डर एनी रेगुलर हेड अफ द आइटम्स एन्ड कस्ट अफ द अनफोर्सिन आइटम आर कल्ड। अनफोर्सिन आइटमको लागि के भन्छ, अनफोर्सिन आइटमको लागि के भनिन्छ, कन्टिजेन्सी भनिन्छ। नोटमा द एमाउन्ट अफ कन्टिजेन्सी, नोटमा यसलाई कन्टिजेन्सी भनिन्छ। र यसमा नोटमा छ कि द एमाउन्ट अफ कन्टिजेन्सी लिमिटेड 5%सम्म यसको लिमिटेड इन्क्लुडिङ 2.5% सुपरभिजन, 2.5% अदर एक्सपेन्सेस गरेर। र फिजिकल कन्टिजेन्सी 10% हुन्छ र प्राइस एडजस्टमेन्ट कन्टिजेन्सी पनि 10% हुन्छ। यसको याद गर्न सक्नुहुन्छ र टिप्न पनि सक्नुहुन्छ तपाईँहरू, एकदम राम्रो लोकसेवाको तयारीको लागि छ। र 11 मा छ, द भ्यालुएसन अफ अ प्रोपर्टी इज डन वेन। भ्यालुएसन अफ प्रोपर्टी कति बेला गरिन्छ, मान्छेले कति बेला भ्यालुएसन अफ प्रोपर्टी गर्छ। आउनर अफ प्रोपर्टी वान्ट टु बेच्न जब आउनरले के हुन्छ, प्रोपर्टी बेच्न लाग्छ त्यति बेला भ्यालुएसन गरिन्छ। हाम्रो कति भ्यालुएसन आउँछ बिल्डिङको। म्युनिसिपालिटी ट्याक्स, वेल्थ ट्याक्स, स्टेट ड्युटी इटिसी ह्याभ बी फिक्स्ड। म्युनिसिपालिटी ट्याक्सहरू फिक्स गर्यो त्यति बेला के हुन्छ, भ्यालुएसन गरिन्छ। इन्सुरेन्स अफ द प्रोपर्टी हैज टु बी डन। इन्सुरेन्स गर्ने बेलामा पनि के गरिन्छ, यसलाई के हुन्छ, भ्यालुएसन गरिन्छ। यसको अल हुन्छ हाम्रो, अल अफ द अबभ। त्यसपछि 12 मा छ, जनरली द युनिट अफ मेजरमेन्ट। पार्टिसन वालको युनिट के हुन्छ, पार्टिसन वालको मेजरमेन्ट युनिट के हुन्छ त्यो सोधेछ 12 मा। यसको हुन्छ पार्टिसन वालको जहिले पनि स्क्वायर मिटरमा हुन्छ, स्क्वायर मिटर। अब 13 मा छ, द हाइट अफ इन्स्ट्रुमेन्ट मेथड। हाइट अफ इन्स्ट्रुमेन्ट मेथड के हुन्छ, एकदम राम्रो, क्विक एन्ड फास्ट हुन्छ। यो के हुन्छ, ए नम्बरमा लेस टेडस, बी नम्बर मोर ऱ्यापिड, इन्क्लुड्स लेस क्यालकुलेसन। यसको डी नम्बर हुन्छ अल अफ द अबभ हैन। र राइज एन्ड फल मेथड इज इज स्लो एन्ड लेबोरियस। राइज र फल मेथड के हुन्छ, स्लो पनि छ र लेबोरियस, मेहनत पनि बढी लाग्छ यसमा। र 14 मा छ, इन च्यान सर्भेइङ टाई लाइन्स आर प्राइमरली प्रोभाइडेड। टाई लाइन्स किन प्रोभाइडेड गरिन्छ, पहिला जुन हाम्रो ए नम्बरमा आउँछ, टु चेक द एकुरेसी अफ द सर्भे। यो चेक लाइनको हुन्छ, लेख्न सक्नुहुन्छ तपाईँहरू। टु टेक अफसेट फर डिटेल सर्भे, टु एभोइड लङ अफसेट फ्रम च्यान लाइन, टु इन्क्रिज द नम्बर अफ च्यान लाइन। यसको हुन्छ सी नम्बर अप्सन, टु एभोइड लङ अफसेट फ्रम द च्यान लाइन्स। र म लेखिदिएछु नोटमा, बेस लाइनको एउटा द लङ्गेस्ट लाइन इन द होल सर्भे। सबभन्दा सर्भे एरियामा सबभन्दा जुन लङ्गेस्ट लाइन, जस्तो यो मेरो सर्भे एरिया हो भने यसको सबभन्दा लङ्गेस्ट लाइन यसलाई भनिन्छ बेस लाइन। यो भयो हाम्रो बेस लाइन, यो भयो बेस लाइन। र 15 मा छ, अ रिभर इज एन अब्स्टकल इन। रिभर के मा अब्स्टकल हुन्छ हेर। रिभरमा के हुन्छ हाम्रो, रिभरमा जस्तै रेन्चिङ बट नट च्यानिङ।
हामी रेन्जिङ गर्न सक्छौँ तर च्यानिङ गर्न सक्दैन। त्यो हिलमा हुन्छ च्यानिङ बट नट रेन्जिङ, बोथ च्यानिङ एन्ड रेन्जिङ, नन अफ द अबभ। यसको हुन्छ बी नम्बर अप्सन, यसको बी नम्बर अप्सन हुन्छ च्यानिङ बट नट रेन्जिङ। र बिल्डिङमा हुन्छ बोथ च्यानिङ एन्ड रेन्जिङ। 16 मा छ रिलेटिभली फिक्स्ड पोइन्ट अफ नन एलिभेसन एबभ द डेटम। फिक्स पोइन्ट कहाँ हुन्छ? बेन्चमार्कलाई भनिन्छ। र त्यसपछि 17 मा छ द मेन प्रिन्सिपल अफ सर्भेइङ टु वर्क। यसको कमन क्वेसन छ, यो आइ नै रहन्छ सबै लगभग इक्जामहरूमा, याद गर्नु होला। यसको हुन्छ होल टु द पार्ट, फ्रम होल टु द पार्ट, बी नम्बर अप्सन। र त्यसपछि 18 मा छ द मेथड अफ टेक्योमेट्री इन विच अब्जर्भेसन इज मेड विथ स्टेडिया वाइड्स विथ भेरिएबल इन्टरभल। हेर्न सक्नु भेरिएबल इन्टरभल भनिदिएछ भने ए नम्बर अप्सन हुन्छ कि मुभेबल हेयर मेथड। र त्यसपछि म नोटमा पनि लेखिदिएछु। नोटमा के छ? ए नम्बरमा फिक्स्ड हेयर मेथड, स्टेडिया बार इज केप्ट कन्स्ट्यान्ट वेयर स्टाफ इन्टरसेप्ट इज केप्ट भेरिएबल। यसमा हुन्छ फिक्स्डमा कन्स्ट्यान्ट हुन्छ, जुन स्टेडिया बार हुन्छ त्यो कन्स्ट्यान्ट हुन्छ, त्यस्तोलाई भन्छ फिक्स्ड हेयर। सबस्ट्यान्ड इट इज एन इन्स्ट्रुमेन्ट युज फर मेजरिङ हरिजेन्टल डिस्टेन्स इन द एरिया वेयर डाइरेक्ट च्यानिङ बिकम्स डिफिकल्ट ड्यू टु अन्डुलेसन और अदर अब्स्ट्रक्सन। अदर अन्डुलेसन या कुनै पनि अब्स्ट्रक्सनको कारणले गर्दाखेरि च्यानिङ जहाँ पोसिबल हुँदैन त्यहाँ हामी सब्सटेन्स मेथड युज गर्छौँ। र त्यसपछि छ टेन्जेन्सियल मेथड। इन दिस मेथड हरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स फ्रम द इन्स्ट्रुमेन्ट टु द स्टाफ स्टेसन आर कम्प्युटेड फ्रम द अब्जर्भ भर्टिकल एङ्गल टु टार्गेट फिक्स्ड एट नोन डिस्टेन्स अन द स्टाफ। यस्तो टेन्जेन्सियल मेथड हो, यो याद गर्नु होला। र त्यसपछि छ हाम्रो 19 नम्बर द वर्केबिलिटी अफ कङ्क्रिट क्यान बी इम्प्रुभड बाई। वर्केबिलिटी कसरी इम्प्रुभ गरिन्छ? यसको हुन्छ बी नम्बर अप्सन मोर सिमेन्ट हुन्छ। यसको मोर स्यान्डले त वर्केबिलिटी इन्क्रिज हुँदैन, मोर फाइन एग्रिगेटले पनि वर्केबिलिटी इन्क्रिज हुँदैन। र यसको हुन्छ बी नम्बर मोर सिमेन्ट। र वर्केबिलिटी क्यान बी इम्प्रुभड बाई, हामी कसरी इम्प्रुभ गर्न सक्छौँ? डिक्रिज द साइज अफ एग्रिगेट, नोटमा पनि छ। साइज अफ एग्रिगेटलाई डिक्रिज गर्यो भने वर्केबिलिटी इम्प्रुभ हुन्छ। वर्केबिलिटी इज डाइरेक्टली प्रोपोर्सनल ग्रेडिङ अफ एग्रिगेट। वर्केबिलिटी अफ कन्ट्रिज इन्भर्सली प्रोपोर्सनल टु टाइम अफ ट्रान्जिट। टाइमसँग के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ। अब 20 नम्बरमा छ ग्याल्भनाइजिङ मिन्स कभरिङ आइरन विथ अ थिन कोट अफ। यसको जिङ्क हुन्छ। अब 21 मा छ विच अफ द फ्लोइङ ट्रिज इल्स हार्डवुड। हार्डवुड कुन छ त्यो भनिरहेछ। अब हार्डवुडको म यहाँ लेखिदिएछु नोटमा, साल छ, टिक छ, ओक छ, सिसम छ, इटिसी। त्यसपछि सब टुलमा डियोडार, वालनट, कायल, इटिसी। जस्तै हाम्रो यसमा कुन म्याचिङ छ? सिसम हुन्छ। विच अफ द फ्लोइङ ट्रिज हार्डवुड, यसमा सिसम हुन्छ। र 22 नम्बरमा छ विच अफ द फ्लोइङ हेज हाइएस्ट क्रसिङ स्ट्रेन्थ। एउटा हुन्छ क्रसिङ स्ट्रेन्थ, एउटा हुन्छ कम्प्रेसिभ स्ट्रेन्थ। त जहाँ क्रसिङ स्ट्रेन्थ सोध्छ भने त्यहाँ हाम्रो के हुन्छ? निस हुन्छ। र ग्रेनाइटलाई के भनिन्छ? हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ। त्यस्तो केसमा हाम्रो र ग्रेनाइटको कम्प्रेसिभ स्ट्रेन्थ 70 देखि 130 मिटर न्युटन पर मिटर स्क्वायर हुन्छ। र स्पेसिफिक ग्राभिटी 2.64 हुन्छ यसको। र 23 मा छ डिस्टेम्पर के को टाइप हो? वाटर पेन्ट हो। डिस्टेम्पर इज अ टाइप अफ वाटर पेन्ट, सी नम्बर अप्सन। र बेस के हुन्छ? व्हाइट लिड, रेड लिड, जिङ्क व्हाइट, एल्युमिनियम पाउडर, इटिसी। र भेहिकलमा हुन्छ बाइन्डर बिट्विन बेस एन्ड पिगमेन्टको बाइन्डर हुन्छ। इक्जाम्पलमा लिन्स्ड ओइल मस्ट युज हुन्छ, नट ओइल, पपी ओइल, टङ ओइल, इटिसी। याद गर्नु होला। र 24 मा छ द कमनली युज र मेटेरियल इन द म्यानुफ्याक्चर अफ सिमेन्ट। म्यानुफ्याक्चर अफ सिमेन्टको लागि कमनली र मेटेरियल कुन युज गरिन्छ? हामीलाई थाहा छ, यो लाइमस्टोन हुन्छ यसको, सी नम्बर। र लाइमस्टोनको कति पर्सेन्ट हुन्छ सिमेन्टमा त्यो हामीहरू हेरौँ होइन। नोटमा छ लाइमस्टोन क्याल्सियम अक्साइड 60 देखि 65%, सिलिका SiO2 17 देखि 25%, एलुमिना Al2O3 3 देखि 8%, फेरस अक्साइड Fe2O3 0.5 देखि 6%, म्याग्नेसियम अक्साइड MgO 0.5 देखि 4%। याद गर्नु होला। इन अ मोटार द बिल्डिङ मेटेरियल, मोटारमा बिल्डिङ बाइन्डिङ मेटेरियल, सरी, इन अ मोटार द बाइन्डिङ मेटेरियल इज। बाइन्डिङ मेटेरियल के हुन्छ? यसको मोटारमा सिमेन्ट हुन्छ। र अरूमा के छ त्यो म तल लेखिदिएछु। इन ग्रेभल रोड बाइन्डिङ मेटेरियल क्ले हुन्छ ग्रेभलको लागि।
वाटर बन्ड मेकाडम रोड बाइन्डिङ मेटेरियल स्टोन डस्ट हुन्छ यसको, एकदम राम्ररी टिप्नु होला। र बिटुमिनस मेकाडम रोड बाइन्डिङ मेटेरियल बिटुमिन हुन्छ यसको, एकदम इम्पोर्टेन्ट क्वेसन छ यो। र त्यसपछि हाम्रो 26 मा छ हाम्रो द ओइल बार्निस जेनरली कन्सिस्ट अफ। ओइल बार्निस के कन्सिस्ट गर्छ? सिन्थेटिक रेजिन एन्ड स्पिरिट। बी नम्बरमा छ ओइल व्याक्स एन्ड रेजिन। सी नम्बरमा रेजिन ओइल एन्ड टर्पेन्टाइन। डी नम्बरमा स्पिरिट ओइल एन्ड व्याक्स। यसको सी नम्बर अप्सन हुन्छ, सी नम्बर अप्सन रेजिन ओइल एन्ड टर्पेन्टाइन। र त्यसपछि 27 मा छ द फर्म वर्क फ्रम द अन्डर साइड अफ द स्ल्याब क्यान बी रिमुभड आफ्टर ओन्ली आफ्टर। के भन्दा फर्म वर्क अन्डर साइड अफ स्ल्याबको लागि कति दिनमा हामी रिमुभ गर्छौँ? अन्डर साइड अफ स्ल्याब भनेको छ, यसको सी नम्बर अप्सन हुन्छ 7 डेज। र यदि बीम भनिदियो भने यसको 14 डेज हुन्छ। अब कुन कुन केसमा के हुन्छ त्यो म लेखिदिएछु, यहाँ हेर्नुहुन्छ। फर्म वर्क फ्रम द साइड्स अफ द बीम क्यान बी रिमुभ ओन्ली आफ्टर। साइड्स अफ द बीम भनेपछि हाम्रो 1 डे हुन्छ। भर्टिकल फेसको लागि 1 देखि 2 दिन हुन्छ। प्रोप्स लेफ्ट अन्डर स्ल्याबको लागि 3 डेज, बीमको लागि 7 डेज। अब रिमुभल अफ प्रोप्स टु द स्ल्याब, रिमुभल अफ प्रोप्स टु द स्ल्याब यसमा लेस देन 4.5 मिटरमा 7 डेज, ग्रेटर देन 4.5 मिटर 14 डेज। रिमुभल अफ प्रोप्स टु बीम, बीमको लागि लेस देन 6 मिटरमा 14 डेज, ग्रेटर देन 6 मिटरमा 21 डेज। एकदम टिप्न सक्नुहुन्छ तपाईहरु यो। फ्रम द पोइन्ट अफ भ्यू अफ म्याक्सिमम डे लाइट द विन्डोज इन अ रूम सुड बी लोकेटेड अन। एकदम डे लाइट आउनको लागि विन्डोज कहाँ लोकेट गरिन्छ त्यो हामीलाई थाहा छ। कहाँ लोकेट गरिन्छ यो विन्डोज आउनको लागि? साउथर्न साइड हुन्छ यसको। र त्यसपछि 29 मा छ द मोस्ट इम्पोर्टेन्ट टुल युज्ड बाई अ मेजन इन लेइङ अफ अ ब्रिक वाइल कन्स्ट्रक्टिङ अ वाल इज। के हुन्छ? द मोस्ट इम्पोर्टेन्ट टुल मेजनले ब्रिक जब लेइङ गरिन्छ, जोड्छ, कन्स्ट्रक्सन वाल गरिन्छ, त्यति बेला सबभन्दा इम्पोर्टेन्ट टुल कुन हुन्छ? यसको हुन्छ बी नम्बर अप्सन ट्रवेल। आफ्टर स्टोरेज द स्ट्रेन्थ अफ सिमेन्ट। स्टोरेज गरिसकेपछि स्ट्रेन्थ अफ सिमेन्ट, आफ्टर स्टोरेज द स्ट्रेन्थ अफ सिमेन्ट, द स्ट्रेन्थ अफ सिमेन्ट। यसको जब स्टोरेज गरिन्छ स्ट्रेन्थ अफ सिमेन्ट, सिमेन्टको केसमा यसको हुन्छ स्टोरेज गरिसकेपछि यसको हुन्छ डिक्रिजेज ए हुन्छ। र स्ट्रेन्थ अफ सिमेन्ट अप टु 3 मन्थ्स भन्छ भने 100% हुन्छ, 3 महिनासम्म। र स्ट्रेन्थ अफ सिमेन्ट रिड्युस्ड बाई आफ्टर, आफ्टर भनिदिएपछि आफ्टर 3 मन्थ्स 20% डिक्रिज हुन्छ, आफ्टर 6 मन्थ्स 30% डिक्रिज हुन्छ, आफ्टर 12 मन्थ्स 40% डिक्रिज हुन्छ, आफ्टर 24 मन्थ्स 50% डिक्रिज हुन्छ। यो याद गर्नुपर्ने हुन्छ, एकदम राम्ररी याद गर्नु होला। र त्यसपछि हाम्रो हुन्छ 31 मा टु कन्स्ट्रक्ट अ 10 सेन्टिमिटर थिक पार्टिसन वाल यु विल प्रिफर। 10 सेन्टिमिटर वाल जोड्नको लागि के प्रिफर गर्नुपर्छ? हाम्रो 10 सेन्टिमिटर के स्ट्रेचर बोन्ड हामी प्रिफर गर्छौँ यसको लागि। र डी नम्बर अप्सन हुन्छ यसको। नोटमा चाहिँ इङ्ग्लिस बोन्ड अल्टरनेट कोर्स अफ हेडर एन्ड स्ट्रेचर। अल्टरनेट कोर्स अफ एक लेयरमा हेडर र एक लेयरमा स्ट्रेचर। जस्तै हाम्रो यसमा के हुन्छ स्ट्रेचर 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 छ भने माथि हेडर आउनु पर्यो, हेडर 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 यस्तो गरेर आउनु पर्यो। यस्तोलाई भन्छ इङ्ग्लिस बोन्ड। र फ्लेमिस बोन्ड अल्टरनेट कोर्स अफ हेडर एन्ड स्ट्रेचर इन इच कोर्स भनिएको छ, एकदम राम्ररी याद गर्नु होला। इन इच कोर्स भनिएको छ। इन इच कोर्स भनेपछि हाम्रो जुन हाम्रो लेइङ गरिन्छ त्यति बेला के हुन्छ? जस्तै यो लेयर भयो भने हेडर स्ट्रेचर भयो, हेडर फेरि स्ट्रेचर फेरि हेडर, यस्तो केसमा राखिन्छ। र हेडर भनेको जहाँ हाम्रो मात्र हेडर हेरिन्छ, अल द ब्रिक्स आर लेड एज ए हेडर, जसलाई हामी 1 ब्रिक पनि भन्छौँ। र 32 मा द ब्रिक लेड विथ ब्रेथ प्यारलल टु द फेस अफ द वाल। यदि ब्रेथ भनिदिएछ भने ब्रेथ प्यारलल टु द फेस अफ द वाल, ब्रेथ भनिदियो भने प्यारलल टु द फेस अफ द, यसको केसमा हुन्छ ए नम्बर अप्सन हेडर। यदि लेन्थ प्यारलल भनिदियो भने लेन्थ प्यारलल टु द फेस अफ द, त्यस्तो केसमा स्ट्रेचर हुन्छ। र अब छ 33 मा द म्याक्सिमम साइज अफ एग्रिगेट इन ड्याम प्रुफ कोर्स इज। यसको 10 mm हुन्छ ड्याम प्रुफ कोर्सको लागि म्याक्सिमम साइज अफ एग्रिगेट। अब 34 मा विच टाइप अफ फाउन्डेसन इज लाइकली टु बी एडप्टेड फर 3 स्टोरी हाई आरसीसी फ्रेम रेसिडेन्सियल बिल्डिङ। हाई आरसीसी रेसिडेन्सियल बिल्डिङको लागि कुन
फुटिङ हामी युज गर्छौँ होइन। सुरुमा छ आइसोलेटेड फुटिङ, पाइल फुटिङ, राफ्ट फुटिङ, त्यसपछि कन्टिन्युअस वाल फाउन्डेसन, यसको हुन्छ ए नम्बर आइसोलेटेड फुटिङ। र त्यसपछि 35 मा छ द लेन्थ अफ सेप्टिक ट्याङ्क इज स्पेस टाइम्स अफ इट्स विड्थ, के हुन्छ 2 to 4 टाइम्स हुन्छ यसको। र मिनिमम विड्थ अफ के हुन्छ सेप्टिक ट्याङ्कको 75 सेन्टिमिटर र मिनिमम डेप्थ 1 मिटर, याद गर्नु होला। अब 36 विच इज द वाट इज द सेप अफ सेप्टिक ट्याङ्क, सेप्टिक ट्याङ्कको सेप के हुन्छ रेक्टेङ्गल हुन्छ। अब 38 मा द रोड कनेक्टिङ द ड्राइभिङ कन्ट्रिज इज नोन ए, नेबरिङ कन्ट्रीमा यसो नेसनल हाइवे हुन्छ ए नम्बर अप्सन। र यसमा नोटमा हेर्न सक्नुहुन्छ नेसनल हाइवेको होइन कनेक्टिङ नेसनल हाइवे टु रिजनल हेड क्वार्टर, यस्तोमा केसमा पनि हाम्रो नेसनल हाइवे हुन्छ जसको नम्बर हाम्रो के हुन्छ 21 नेपालमा छ। र फिडर रोड कनेक्ट डिस्ट्रिक्ट हेड क्वार्टर्स एन्ड अर जोनल हेड क्वार्टर्स टु एनएच, नम्बर अफ फिडर रोड 208 दिएको छ। र अब 39 मा एकर्डिङ टु नेपाल रोड स्ट्यान्डर्ड 2017 द राइट अफ वे अफ हाइवे, हाइवेको राइट अफ वे कति हुन्छ यहाँ लिस्ट हेर्न सक्नुहुन्छ तपाईँ। रोड टाइप हाइवेको लागि 50 मिटर, फिडर रोडको लागि 30 मिटर र डिस्ट्रिक्ट रोडको लागि 20 मिटर। यसमा हाइवे भनिदिएको छ त्यसैले हुन्छ 50 मिटर। अब 40 मा व्हेन द बेड लेभल अफ द क्यानल इज हायर देन द हाइएस्ट फ्लोड लेभल अफ द ड्रेनेज देन द क्रस ड्रेनेज वर्क इज सेड टु बी। अब भनिएको छ व्हेन द बेड लेभल अफ द क्यानल इज, जुन हाम्रो क्यानलको यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, जुन हाम्रो क्यानलको बेड छ होइन, द बेड लेभल अफ द क्यानल, जुन हाम्रो क्यानलको बेड छ, मानु यो क्यानलको बेड हो, मतलब क्यानल इज हायर देन द हाइएस्ट फ्लोर ड्रेनेज, मतलब ड्रेनेज तल छ, ड्रेनेज तल छ, हायर देन द, जस्तै हाम्रो हायर फ्लोर लेभल यहाँ छ भने, हाम्रो हायर फ्लोर लेभल यहाँ छ भने के हुन्छ हाम्रो क्यानल माथि भयो ड्रेन तल भयो, त्यो पनि भनेको छ हायर देन द हाइएस्ट फ्लोर लेभल, हाइएस्ट फ्लोर लेभलमा त धेरै हाई छ, हाइएस्ट फ्लोर लेभलभन्दा धेरै हाई छ भने त्यस्तोलाई के भनिन्छ त, त्यस्तोलाई भनिन्छ एक्युडक्ट होइन, एक्युडक्ट। र यसैलाई भनियो यदि हाइएस्ट फ्लोर लेभल क्यानलमा टच गरिरहेछ भने होइन त्यस्तोलाई भनिन्छ, त्यस्तोलाई हामी के भन्छ, त्यस्तोलाई हामी साइफन एक्वाडक्ट भन्छौँ। र त्यस्तै केसमा हामी यही भनिदिन्छौँ। र यदि ड्रेन माथि छ र क्यानल तल छ, ड्रेन माथि छ र क्यानल तल छ र हाइएस्ट फ्लोर लेभल यहाँ टच गरेको छैन, त्यस्तोलाई भनिन्छ हाम्रो सुपर प्यासेज। र यदि टच गरिरहेछ भने यसमा हाइएस्ट फ्लोर लेभल टच गरिरहेछ भने त्यस्तोलाई भनिन्छ साइफन, या यसलाई क्यानल साइफन पनि भनिन्छ या साइफन पनि भनिन्छ, यहाँ म लेखिदिएछु। अब यस्तोमा के हुन्छ एक्युडक्ट ए नम्बर अप्सन। अब के भन्छ बेड लेभल अफ द क्यानल इज हायर देन द हाइएस्ट फ्लोर लेभल अफ द ड्रेनेज, यस्तोलाई भनिन्छ होइन। अब एक्युडक्ट when the canal flow over the drainage, canal flow over the drainage हुन्छ सुपर प्यासेज when the natural drainage flow over the canal, र तल डिस्क्रिप्ट तल पनि छ when natural drainage flow over canal and the full supply water level canal is much above the bed level हो, यस्तो केसमा हाम्रो हुन्छ क्यानल साइफन। र साइफन एक्वाडक्ट भनेको when the canal of the flow over the drainage but full supply level of the drainage touches the bed of the canal, त्यस्तोलाई भन्छ साइफन एक्वाडक्ट, लेख्नु होला तपाईहरु। अब 41 मोस्ट इम्पोर्टेन्ट सोर्स अफ वाटर फर पब्लिक वाटर सप्लाई, यसको हुन्छ रिभर, पब्लिक वाटर सप्लाईको। द पपुलेसन अफ ग्रोथ अफ कर्भ इज, पपुलेसन ग्रोथ कर्भ के हुन्छ एस शेप्ड कर्भ हुन्छ, यसको याद गर्नुपर्छ तपाईहरुलाई, राम्रो याद गर्नु होला। र द डिफरेन्स लेभल बिट्विन द टप अफ द ब्याङ्क एन्ड सप्लाई लेभल इन द क्यानल, डिफरेन्स के हुन्छ टप के हुन्छ डिफरेन्स बिट्विन द टप अफ द ब्याङ्क एन्ड सप्लाई लेभल अफ द क्यानलको बिचको डिफरेन्सलाई भनिन्छ, यस्तोलाई फ्री बोर्ड भनिन्छ, बी नम्बर अप्सन हुन्छ यसको। र यहाँ डिफिनिसन लेख्नुहुन्छ तपाईहरु, लेख्न सक्नुहुन्छ, म लेखिदिएछु। बमको के छ, बमको नेरो विड्थ and left at the ground level between the inner toe of the bank and के हुन्छ top edge of the cutting, त्यस्तोलाई बम भनिन्छ। जस्तै हाम्रो के भयो म हेर्न सक्छु तपाईहरुलाई, यस्तो केसमा यदि यहाँ छ भने यो यस्तोलाई भनिन्छ हाम्रो बर्न। र बोरोपिट भनेको when the earthwork in filling exceeds the earthwork in foundation, के हुन्छ earthwork filling exceeds the earthwork in excavation,
अर्थवर्क इन एक्जाभेसन भन्दा अर्थवर्क फिलिङ बढी भइरहेछ भने त्यस्तो केसमा एउटा पिट खनिन्छ, डग गरिन्छ, खनिन्छ, त्यस्तोलाई भन्छ बोरोपिट। अब 44 मा के हुन्छ, वान अफ द डिसएडभान्टेज अफ ट्राफिक सिग्नल, ट्राफिक सिग्नलको डिसएडभान्टेज के हुन्छ, प्रोभाइड अर्डरली मुभमेन्ट एन्ड इन्टरसेक्सन, यो त एडभान्टेज भयो होइन। द क्वालिटी अफ द ट्राफिक फ्लो इम्प्रुभ्स, ट्राफिक ह्यान्डलिङ एन्ड क्यापेसिटी इन्क्रिजेस, के हुन्छ, द रियर एन्ड इन कोलिजन इन्क्रिजेस, पछाडितिर के हुन्छ, भिडभाडले जम्मा हुन्छ र कोलिजनहरू आउँछ होइन, रियर एन्ड कोलिजन, यसको डी नम्बर अप्सन हो डिसएडभान्टेज। र अब 45 मा छ रोड साइन इन्डिकेटिङ किप लेफ्ट भनिदियो भने हामीलाई के गर्ने हो, किप लेफ्ट भनिदिएछ होइन, त्यस्तो केसमा हाम्रो साइन हुन्छ यसको मन्दात्रीको रेगुलेटरी जसलाई हामी भन्छौँ र यसको हुन्छ। र वार्निङ साइनमा साइन्स एन्ड इक्विलेटरल ट्रायङ्गल इन सेप विथ इट्स एपेक्सिक पोइन्टिङ अपवर्ड हुन्छ यसको होइन, एपेक्स जुन इक्विलेटरल ट्रायङ्गल हुन्छ। र यसको इक्जाम्पल लेफ्ट राइट ह्यान्ड कर्भ, लेफ्ट राइट हेयर पिन ब्यान्ड, साइकल क्रसिङ, पेडेस्ट्रियन क्रसिङ, क्रस रोड, साइड रोड, हम्प, बेरियर, अहेड, स्कुल जोन, इटिसी यसको हुन्छ। र रेगुलेटरी साइनको हुन्छ मेक अफ द सर्कुलर, के हुन्छ, मेक अफ द देम सर्कुलर डिस्कमा यसलाई बनाइन्छ। अल्दो दुईवटा साइनलाई छोडेर दुईवटा साइन के हुन्छ, द साइन स्टप साइन जुन हुन्छ के हुन्छ 900 mm × 9 इन अक्टागोनल सेपमा हुन्छ। र गिभ यू साइन इक्विलेटरल ट्रायङ्गल जसको एपेक्स डाउन हुन्छ, यसको 900 mm हुन्छ। र इक्जाम्पलमा वान वे ट्राफिक, नो इन्ट्री, डेड स्लो, स्पिड लिमिट, साइकल प्रोहिबिटिसी यसको हुन्छ। र 46 मा क्यानल कन्स्ट्रक्सन फर ड्रेनिङ अफ वाटर फ्रम वाटर लग्ड एरियाबाट जुन क्यानल कन्स्ट्रक्ट गरिन्छ त्यस्तोलाई के हुन्छ, त्यस्तोलाई ड्रेन भनिन्छ, ए नम्बर अप्सन हुन्छ यसको। अब इफ अ सिमेन्ट कङ्क्रिट रोड इज प्रोपरली कन्स्ट्रक्सन एन्ड मेन्टेन देम इट्स एक्सपेक्टेड लाइफ, सिमेन्ट कङ्क्रिट प्रोपरली मेन्टेन गरेर राम्ररी तरिकाले मेन्टेन गरेर बनाइयो भने त्यस्तो रोडको लाइफ कति हुन्छ, यसको हुन्छ 30 देखि 40 इयर्स, डी नम्बर अप्सन। र 48 मा एकर्डिङ टु कन्स्टिट्युसन अफ नेपाल एभ्री सिटिजन सेल हेभ, एभ्री सिटिजनको के हुन्छ, फ्रिडम अफ ओपिनियन एन्ड एक्सप्रेसन, फ्रिडम अफ एसेम्बल पिसफुल्ली विदाउट आर्म्स, फ्रिडम अफ मुभ एन्ड के हुन्छ, मुभ एन्ड रिसाइड एनी पार्ट अफ नेपाल, यसको अल अफ द अबभ हुन्छ, सबै यसमा फ्रिडम दिएको छ होइन। र 49 मा हाउ मेनी मेम्बर्स आर इन द जुडिसियल कमिटी, न्यायिक समितिमा कति मेम्बर्स हुन्छ, एउटा हुन्छ उपमेयर होइन, र त्योसँग एउटा दुईवटा अरू हुन्छ, भन्नुको मतलब जम्मा मेम्बर कतिवटा भयो, 3वटा भयो। र 50 नम्बरमा छ हाउ मेनी टाइम्स क्यान मेयर एन्ड चेयरपर्सन पार्टिसिपेट इन द इलेक्सनमा कति चोटि मेयर अथवा चेयरपर्सनले पार्टिसिपेट गर्न सकिन्छ, यसको 2 टाइम्स हुन्छ। थ्याङ्क यू। अब कृपया राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब र लाइक गरिदिन नबिर्सनु होला र सेयर पनि गरिदिनु होला। थ्याङ्क यू। इन्जिनियरिङ स्किल्स नलेज, प्लिज सब्सक्राइब, लाइक एन्ड सेयर। र म अरू प्र्याक्टिस सेट लिएर उपस्थित हुन्छु तपाईँहरूको माझमा, र कृपया मेरो च्यानललाई सब्सक्राइब र लाइक गर्नुहोला। र कुनै पनि सरसल्लाह दिनुपर्ने या सुझाव दिनुपर्ने भएमा कृपया मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।